स्कूटर सीखना ना यार अनि यो चाहिँ ज्याकीको कोर है ज्याकीको कोर हो तर ज्याकी नै छैन बिचरा अस्ति नै गाडी लिएर घर मारिदियो नि त सुहेल नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई न्यू भिडियो फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा अनि आज अझैको चाहिँ ट्रायलको बिजी डेट थियो है लाइसेन्सको आज चाहिँ बिजी डेट हो हामी चाहिँ यातायात जानु लाग्यो अनि निस्किसक्यो अझैको घर जानु लाग्यो अब चाहिँ 10-15 लगाइसक्यो सबै निस्किसक्यो होला अब बिस्तारै जान्छौँ है म केटाको घर जाँदैछु हजुर आऊ निस्किम कस्तो घामी राखेन गर्मी मात्र भयो यार लेट्स गो अनि यो चाहिँ ज्याकीको कोर है ज्याकीको कोर हो तर ज्याकी नै छैन बिचरा अस्ति नै गाडी लिएर घर मारिदियो नि त आउन नि कति हैरान गर्थ्यो मतलब आउँदाखेरि क्या चलेको ल्याबरेटर त खालि फ्रेन्डली हुन्छ नि त यो भरेङमा उल्टाइदिएला जस्तो गर्छ यार ल अब हामी चाहिँ निस्किन्छौँ है ढिलो हुन्छ ढिलो त के हो नि यार गएर आफ्नै भाडामा गएर रजिस्टर गर्ने दोकानले नि त्यही त अनि हामी चाहिँ गाडी हामी हिँड्दा नि गाडी सिकेर आउँछौँ है त्यतैबाट चाहिँ ट्रायल अब एक दिन दुई चार दिनमै आइहाल्छ त्यही हो गाडीको लाइसेन्स भूमिका लाग चाहिँ लेट्स गो गाइस बाय बाय ल अब हामी चाहिँ है यातायात गरेर चाहिँ यहाँ गाडी सिक्न आइसक्यौँ यातायातमा मान्छे धेरै हुन्छ नि त्यही भएर चाहिँ भिडियो बनाएर नि यस्तो झन चाहिँ अहिले चाहिँ हामी गाडीमा बसिसक्यौँ सरर ओ बिस्तारै अझै कहाँ हो पहिला सुरु बस्ने बेला सबै चेक गर्नुपर्छ पहिला सुरु मिरर चेक गर्नुपर्छ पहिला सिट मिलाउनु पर्छ आउने बित्तिकै अनि पछि मिरर हेर्नुपर्छ अनि मिरर हेऱ्यौँ नि अनि त्यसपछि चाहिँ यहाँ सिट बेल्ट बाँध्नुपर्छ सिट बेल्ट नै बाँध्नुपर्छ है यहाँ चाहिँ पर्छ नि यो सिसा चाहिँ माथि अलिकति थोरै मात्र ग्याप राख्नुपर्छ कता कस्तो ग्याप रे यो सिसाहरू सबै माथि नै लगाएर अलिकति मात्र राख्नुपर्छ यो सिसा के यतिसम्म राख्नुपर्छ अहिले त गर्मी छ नि त केही भएन हामी सिक्किमलाई त के भएन सिट बेल्ट कहाँ हुन्छ अरे त्यो तानेर यहाँ जोड अनि ऐना मिलाउनु पर्छ मिल्यो अनि मिल्यो टायर देखियो अरे देख्नु पऱ्यो लाइन देख्नु पऱ्यो क्या टायर भन्नु यो सिटमा को बस्न चाहनुहुन्छ एमएनसनले सम्पर्क गर्न ठ्याक्कै इन्डिकेटर फेरि रेल बक्सभित्र सिरेसी सबै बाइकको जस्तै हो यो त अब तिमीले ह्यान्डल यता लग्यो भने फेरि उसो निप्दो रहेछ कि के फरक पर्दैन स्कुटरलाई उता हटाउनु न दाइ गाडी सिक्ने ठाउँमा यहाँ स्कुटर पारा तताउँछ कलर ऐना हेर्ने बिस्तारै दुइटा हातले एउटा हातले रहिरहे ड्राइभर दाइ भन्ने हेर्ने फेरि अहिले धेरै छिटो चलेन अरे अझै यस्तो रहेछ क्या छैन त्यो स्पिड ब्रेक हान न बिस्तारै मैले क्लच थोरै मात्र छोडेको कि ऐना हेर होइन हो र यस्तै चलाइराख्नुपर्छ क्या धेरै नै ल्याम ल्याम गर्ने होइन बिस्तारै क्या हो छुन नदिने छोला जस्तो गरेर नि उता काटिहाल्ने अन्डा चाहिँ हेरिराख्नु पऱ्यो है मैले त सिक्ने बेला चाहिँ ट्रायल आउन कति एक हप्ता छ है सुजुकी मात्रै घिसारेछ अनि जिते आएर यस्तो के गरेको भनेर अनि फेरि उसको मामाकोमा गएर अनि सिकेको मजाले राम्रो सिकाइदिएन त्यहाँ यस्तो कहाँ सिकेर नि यहाँ कसले सिकाउने अरे बिस्तारै उकालो त हाने उता ल्याम्मै ल्याएर त्यो तिन चारमा पुऱ्याउनु पर्छ क्या यो रेस मैले त दुईभन्दा माथि त पुऱ्याउँदै पुऱ्याउँथेन यस्तो कि न त्यही भएर ऊ कर्थेन होला कर्थेन चिप्लेको चिप्लै गर्थ्यो हालिदेऊ यता
यस्तो हुन्छ कि नयाँ गाडीको पो अब रेस राम्रो हुन्छ, सबै कन्डिसनमा हुन्छ, अनि झ्याप्पा लाएर दुईमा हाल्यो नि झ्याप्पै जान्छ माथि। मलाई सनराइजमा गएर यस्तो फ्रस्ट्रेट बनायो कि घट्दै घट्दैन म्याले किन हान्दिने होइन, मा रेस हान्दिएको उहीँ पाँच छ नै पुऱ्याइदिएको थिएँ मैले, अनि बल्ल रन्किँदै जान्छ त। त्यही त मैले त लगाएर सिधै हुल्दिएको लास्ट गरेको थियो अगाडि, मैले आएर फोटोतिर सुजनले लाइभ हेरेँ नि। यताबाट देखिन्छ होइन र गाडीको त लाइसेन्स उस दिने कि अन्त भिडियो दाइ हुनुहुन्थ्यो क्या अस्ति नै सिकाउने बेलामा हाम्रो। ल यस्तो छ है हाम्रो ट्रायल सिस्टम चाहिँ, बिस्तारै हजुर स्पिड भयो क्या यो, अनि अनि क्यारो हटाउनु ब्रेक हान्ने, ब्रेक त छुँदैन झन् हत पऱ्यो भने हो, स्कुटर सिकाउनु जानु पऱ्यो यार, बिस्तारै उचालेर खिचेर दिन पऱ्यो। यस अझैलाई मैले धेरै ज्ञान दिएँ जस्तो भयो, धेरै हेल्प भयो जस्तो भएको। म सबलाई इन्ट्रोडक्सन गर्न चाहिँ कताको झोला तान न के छ बिनी त सही। ल हामी चाहिँ फाइनल आइसक्यो है गाइज, हामी चाहिँ फुटसलभित्र छिर्न लागेको अब होइन, केटाहरू चाहिँ त्यहीँ छन्, हामी चाहिँ अब यसो छिर्दिउँ कि भनेको केटाहरू गर्दैछौँ सबतिर, यहाँ अर्को प्लेयरहरू बोल्छन् है, यस्तै हो हिरो कति गोल हान्ने आज तिमीले हजुर कति गोल हान्ने थाहा छैन यही हो गाइज होइन, अब चाहिँ एकछिनमा सुरु हुन्छ अनि कुशलले भिडियो गर्छ। ल भए हामी चाहिँ हल्का वार्म अप गर्छौँ है, नत्र यत्तिकै खेल्यो भने त फेरि सड्किने के हुन्छ। ल वार्म अप टाइम खै गरेको
चला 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 यो यो तमल धेरै केटा धेर नान तेरा हान्दी हाल नि ल हामी चाहिँ खेलेर भइसक्यो केटा कस्तो भयो आज खेल्नै सकिन्न यार के गरे हो मैले लास अर्का नरन्दोमा हामी खुट्टालाई हिर्काए मैले खुट्टामा हिर्काए बलले चलाइहाल्छ नि खुट्टामा हिर्काए त ठिकै हुन्छ नि अनुहारमा हिर्काए खुट्टाले हिर्काए नि बलले आइ हामी केटा तिरबाट खेल्दिदैन नि अझै उल्टे मलाई दोष दिइहाल्ने केटाहरूले पास खेलेर गोल हानिदिई राखौँ केटाहरू त चिल भएर बस्दैन कपडा हेर्दै मजा भयो के छ बिपर आउँदैन हुन लाग्यो कि सुमनको त कुकुरलाई हिर्काएर कसैले नि हिर्का एकचोटि गाई चाहिँ अब हामी एकछिन बाहिर गएर बस्छौँ है शीतलोमा यहाँ केटाहरू छन् सुन हेलो के छ गाई आज चाहिँ यस्तो भयो कि खाजा खाँदा खाँदा त्यो मोमोमा जाला हो कि मेन खुली यहाँ त्यही भूतको भूत बङ्गलाको साइड साइडबाट हिँड्नु पऱ्यो आज हामी त अहिले काजी बुखारी आइसक्यो हिँड्दा हिँड्दै घरै पुगिएला जस्तो छ त अगाडि समीर गाडी आउँदैछ अरे रेको कुरा हिँड्ने कि बस्ने हो तिमीले तिमीले त्यो क्लास इलेभेनमा कि इङ्ग्लिसमा पढ्दाखेरि एउटा त्यो भूतको कहानी सुन्यो कि न अरे कुन त्यो थियो नि ए त्यो हाउन्ड गर्ने त्यो मतलब केटीलाई त्यो बुढोले त्योवाला होइन कुन चाहिँ त्यो एउटा बुढी आमी हुन्छ के अरे बुढी आमी के अरे एउटा केटी केटी आमी हुन्छ त्यसले चाहिँ आफ्नो मरेको हुन्छ अनि आफ्नो छोरीलाई चाहिँ एउटा यस्तो डरलाग्दो अपार्टमेन्टमा राखिरहेको हुन्छ अनि त्यहाँ गएर चाहिँ त्यसले फिट गर्ने कि केही कुरा जति सधैँ एउटै डक्टर कहाँ गएर त्यो ललिपप मागेर अनि त्यो खुलाउने होला त्यो तिमीले कसरी कसरी याद गर्यो त्यो इमेजिनेरी गऱ्यो भने यस्तो डर लाग्दो कि आममा त्यो त्योवाला भाइब्स लिएर पढ्यो भने त्यो याद आयो कि तिमीहरू कलेजमा गाडी आछ ल गाडी आयो हामी गाडी दौड्छौँ है गाइज लाइक और शेयर ठोक दीजिए महाकाल का लाइक और शेयर ठोक दीजिए 5000 लौटे दिख जाना चाहिए।